Hello guys, good morning and स्वागत छ आजको न्यू ब्लग भिडियोमा साथीहरु अहिले चाहिँ म एकदमै बिहान उठेर ट्रेनिङ गरेर दौडेर पुरै फिजिकल गरेर आएर नुहाइसकेको छु एकदमै फ्रेश भइसकेको छु हेर्नु टाउकाको बाल चाहिँ एकदमै गइसकेको छ साथीहरु टक्ला हुने जस्तो छ के अवस्था अब के गर्ने हैन के युज गर्ने अब यो बाल बचला के पुरै सोनै जानला छ भनौं अनि मेरो पछाडी चाहिँ मेरो प्रियान छोरो चाहिँ अब स्कुल जानलाई रेडी हुँदै छन् अहिले भइसक्या छन् भनौं पठाउन जानु पर्ने छ हैन स्कुल जाने हो अनि बाबु चाहिँ स्कुलको लागि म पानी हेर्नुस् लि सक्नु भएको छ अनि त्यही हो साथीहरु आजको हाम्रो ब्लग चाहिँ फेरि कुकिङ को छ अनि तपाईहरु हेर्न सक्नुहुन्छ एता मेरो नानु अनि मैडम जी अनि एता बजै बस्नु भएको छ हेलो गर्दिम त सबै जना हेलो अनि हेर्नु यो चाहिँ हामीले यो करमुवाको साग भन्छौं के तपाईहरु के भन्नुहुन्छ आफ्नो आफ्नो शब्दमा हाम्रो चौधरीमा करमुवाको साग ढोडीको साग भन्छौं हैन अनि तपाईहरुको भाषामा के भन्छन् यसलाई अनि आज हाम्रो यही हरियो सागपातको सब्जी हुन्छ हाम्रो हैन अब शरीर बनाउनु पर्यो नि यस्तो हल्का बॉडी त्यही भएर अब हरियो हरियो परियो खानु पर्यो के अनि हाम्रो मेदमहरु चाहिँ अनि बजै अहिले साग बनाइ राख्नु भएको छ तरकारीको लागि हेर्न सक्नुहुन्छ तपाईहरु हेर्नु यो एकदमै भिटामिन पाउने रहेछ के यो देखि यो चाहिँ पानीमा हुन्छ सुक्खामा पनि लगाउँदा हुन्छ अलि मतलब ओसिलो ठाउँमा राम्रो हुन्छ यो अनि पानीमा त झनै हुन्छ यो अब नेपाली भाषामा चाहिँ यसलाई के भन्छन् त्यो चाहिँ खासै सर्च गरेर पनि भेटाउन सकेन अब हाम्रै भाषामा चाहिँ अब यसलाई ढोडीको साग अनि करमो भन्छम हामीहरु हेर्नु साथीहरु अहिले चाहिँ सबै जना तरकारी बनाइराछन् मैडम जी अनि एता बजै अनि एता हाम्रो मम्मी आउनु भयो अहिले भक्खरै अनि म भरि भिडियो बनाइराछु अहिले बजै चाहिँ आफ्नो आराध्यलाई दिदै छन् आराध्य गोचा आराध्य गोजा हुन् के आराध्य त्यही भएर अनि म आफ्नो किचनतिर लग्दैछु होइन यहाँ हेर्न सक्नुहुन्छ हाम्रो किचन आगो जलिरहेछ अनि यसमा पानी बसालेको छ अब त्यो साग चाहिँ उबाल्नु पर्ने हुन्छ के हामीले यसमा उबालेपछि अलि राम्रो हुन्छ त्यस्तै पकाएपछि त हल्का बास्न पनि हुन्छ अलि मतलब टेस्ट राम्रो मिल्दैन त्यही भएर अब उबाल्छम यसमा हामीहरु अब मैडम जी चाहिँ हेर्नु यो पानीमा पानी पाकिसक्यो छ गरम भइसक्यो छ अनि यो हाली राख्नु भएको छ उबाल्नलाई अब यो यस्तै पाक्छ एकछिन सिरिप दुई तीन मिनट म भइहाल्छ यो अब म हेर्छु साथीहरु भयो कि नै हैन सायद भइसक्यो होला अब तयार के हेर्न सक्नुहुन्छ हेर्नुस् एकदमै उब्लिसक्यो अब यो अब यो उतार्नु पर्छ हामीले अनि यो पसाएर पखालेर त्यसपछि यसलाई भुट्ने हो के मैडम जी उतारिसक्नु हो अहिले अब यसलाई पखालेर धोएर फेरि यसमा पकाउनु हुन्छ यो चाहिँ अब पिठो फाँडोको लागि कपुवा बन्दैछ
हाम्रो भाषामा अहिले चाहिँ नलकमा आएर यो साग पखाली राख्नु भएको छ मतलब उबालेको छ नि त त्यही भएर धोइ राख्नु भएको छ यसलाई अब यो धोएर चाहिँ तरकारी फ्राई हुन्छ हाम्रो क्या पेवर देखियो हेर्नु न यस्तो गरम छ के पानी त्यही भएर क्या मिठो मिठो टेस्टी टेस्टी देखियो यार हेर्नु न गाइज आज त टन्नै भात खाने हो कि अब यो पानी पुरै निचोरेर अब यो अलि फ्राई गर्नुपर्ने भएकोले यो निचोरेर राख्नुपर्छ के सबै लास्टै टेस्टी हुन्छ साथीहरू यसको सब्जी आज चाहिँ हामी यहीसँग खाने हो यता चाहिँ हेर्नु दुईवटा कुखुरा एक एक किलाका छन् अब सावन सिद्धिन लाछ बिस्तारै त्यसपछि मर्काउने हो फेरि यति मात्रै भयो साथीहरू तरकारीको लागि साग अब हेरौँ पुग्छौँ कि नै जम्मा पाँचजना मात्रै छौँ कम पर्ने जस्तो लाग्यो मलाई त अब यो रेडी भइसकेको छ क्या मस्त देख्यो हेर्नु त अब म्याडमज्यू चाहिँ हेर्न सक्नुहुन्छ पिठो फाँडोको लागि अब ल्याइसक्नुभयो पिठो अनि अब यो हाम्रो पिठो फाँडो बन्ने हो आज चाहिँ हामी हाम्रो भाषामा चाहिँ कपुवा भन्छौँ कपुवासँग खाने हो हामीहरू आज हेर्नुहोस् यसरी बन्छ पिठो फाँडो साथीहरू पानीको झोल यार गाइज मिठो हुन्छ तर एकदमै टेस्टी अब यो रेडी भइसक्यो हो अब दुई चार मिनट पाक्छ अनि तयार भइहाल्छ यो पिठो फाँडो घरभित्र एकदमै लास्टै गर्मी हुन्छ कि त्यसैले यहाँ बनाएको अनि अब अन्धारो पनि हुन्छ घरमा त्यही भएर यहाँ सजिलो हुन्छ नि शीतल शीतल पनि हुन्छ अनि त्यही हो घरको भित्ता चाहिँ यस्तो छ हेर्नुहोस् पानी परेर पुरै खट्टम छ के हाम्रो पिठो फाँडो चाहिँ रेडी भयो साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू एकदम तयार भइगयो अब चाहिँ हामी अब त्यही सागको सब्जी बसालिरहेछौँ अब हाम्रो यो हरियो साग चाहिँ फ्राई हुन्छ अहिले साथीहरू मेरो म्याडम चाहिँ कुकम्यान अब त्यहीमा हेर्न सक्नुहुन्छ यसमा नुन मिर्चा खुर्सानी हालेर मलिराख्नुभएको छ म्याडमज्यू पहिल्यै हाल्नुपर्छ कि यसमा नुन मिर्चा खुर्सानी जे छ होइन पहिल्यै मिक्स गरेर त्यसपछि यहाँ तेल पाकिरहेछ यसमा हामी हाल्छौँ अहिले अब हाम्रो यता यस्तै चलन छ बनाउने अब हजुरहरूको ठाउँतिर कसरी पकाउनुहुन्छ होइन हामीहरू चाहिँ यसरी पकाउँछौँ कि अब तेल चाहिँ पाकिसक्यो पिठो फाँडो तेल पनि परिसक्यो
अब हाम्रो सब्जी पनि रेडी भएको साथीहरु तरकारी तयार भयो गाइस हेर्न सक्नुहुन्छ चप्किन लाग्यो यार तरकारी त धेरै टेस्टी भएको होइन उतार्ने एकदमै यो हाम्रो पाकिसक्यो साथीहरू तरकारी टेस्ट गर्छु के कस्तो बनिएको छ होइन सब्जी हेर्नु टेस्टी पुरै पाकिसकेको छ उतार्नु गाइज अब आज पनि हाम्रो कटहर आयो के मम्मीले भर्खरै अनुभव लिएर हेर्नु बाफ्रे बा यस्तो पाकेको रुखमै पाकेको के बाफ्रे बा हेर्नु त रुखमै पाकेको थियो खसाली हाल्नुभयो के अलि फोहर लागिगयो यार माटो अहिले भर्खरै मम्मीले लिएर आउनुभयो के रुखमा पाकेको रुखमा पाकेको फेरि हेर्नु साथीहरू यस्तो टेस्टी हुन्छ के भस्मै मिठो छ यार तपाईँहरूलाई थाहै छ साथीहरू पाकेको कटहरमा धेरै तागत मिल्छ शरीरको लागि एकदमै फाइदाजनक रुखमै पाकेको यस्तो मिठो छ के रुखमा पाकेको स्वाद हुन्छ के फरक यो पनि पाक्यो छ साथीहरू हेर्नु यो भरि काँचो छ यो चाहिँ पाकेको छ लास्टै मिठो छ साथीहरू पाकेको कटहर अहिले भर्खरै जानुभयो के टिपेर रुखमै पाकेको थियो हाम्रो घर पाकेको कटहर खान आउनुहोस् साथीहरू एकदमै टेस्टी टेस्टी कटहर छ अब लास्ट हुन लाग्छ के साथीहरू अहिले चाहिँ म अब खाना खानलाई बसिसकेको छु हात सात धोएर होइन अब त्यही हो आजको सब्जी चाहिँ एकदमै दामी बनेको छ के हरियो सागपात होइन अनि त्यही हो अब चाहिँ भिडियो बनाउन चाहिँ हेल्प मेरो भाइ गर्ने हुन् के यहाँ हेर्न सक्नुहुन्छ मेरो भाइ के अंश ह्यान्डसम ह्यान्डसम छन् होइन इक्जाम सिद्धिएर आजकल खाली छन् के सो अहिले चाहिँ मेरो भाइ भिडियो बनाउने हुन् म चाहिँ यहाँ बसेर खाने हो के खाना यहाँ हेर्न सक्नुहुन्छ खाना चाहिँ आइसक्यो यो चाहिँ म्याडमको लागि हो यो चाहिँ मेरो हो अनि पिठो फाँडो कपुवा पिठो फाँडो हामी कपुवा भन्छौँ अनि यो ढोडीको साग करमुवा होइन पहिला त करमुवै खानुपर्छ क्या लौ चुनु भिडियो बनाइदेऊ हाम्रो यो फुच्चे चाहिँ हेर्नुहोस् कटहर खाइरहेछ हेलो गरिदेऊ हेलो गरिदेऊ ओइ लाटा के खालाको के भनेको ऊ हेर्नु त कस्तो सिपालु बच्चा के पाकेको कटहर खाइरहेको अब अंश भाइलाई चाहिँ अहिले हामी दिन्छौँ पहिला भिडियो बनाउन भन्छु म सुनु अलि यसरी बस यार सिधा बस यार यसरी यसरी बस यसरी खुट्टा गराएर बस यसरी
खाऊ है तरकारी चाहिँ लास्टै पिरो छ साथीहरु एमा फोन आउन लाछ के हाम्रो फुफाजुको अहिले खाना खाने बेला नउठाउने मैले एकछिन पछि उठाउँछु म हरियो सागपात हेर्नु साथीहरु फोन आउन लाग्छ कि कुरा गरिहालौँ पाकेको कटहर टन्नै खायो साथीहरू अनि पेट भरिसकेको छ के भातै भित्र जान्ला छैन गर्मी निस्कियो साथीहरू तातो भात तातो तरकारी सबै तातो के पुरा पसिना निस्कियो हाय गर्मी भएको साथीहरू अहिले चाहिँ म हरियो सागपातको तरकारी हरि अनि भात खाइसकेको छु लास्टै गर्मी लाग्यो के तात तातो तरकारी तात तातो भात तात तातो कपुवा होइन यस्तो गर्मी निस्क्यो अनि साथीहरू आजको मेरो ब्लग भिडियो यति नै अब चाँडै नै नेक्स्ट ब्लग भिडियो लिएर आउँछु र तबसम्मको लागि सबैलाई टेक केयर बाई नेक्स्ट ब्लग